मेरो चाहिँ अब यही हो घाँटी मात्र पड्किन्छ टाउको हल्लिन्छ होइन त्यति हो I wake up every minute with the fever dreams. I push my mind to a limit where it needs to be. I work hard, I got vision, I don't need to see. I'm thinking mind over matter, I believe in me. I need to find more hours in the day to breathe. Need to find more power in the way I be. Seen a lot of change, been through a lot of So hello everyone, it's me Sajan from Kathmandu and welcome back to my YouTube channel Sajan. So अहिले ठ्याक्कै भन्यो भने 2 बजेर 15 मिनेट गयो होला आज भ्लग गर्नुको मेन कारण त भन्नै बिर्सेँ त है मेन रिजन बिहाइन्ड दिस भ्लग भन्दाखेरि चाहिँ होइन पानी रोकेको थाहा पाउनुदेखि चाहिँ हामीले अर्को नयाँ कुरा त के भन्नु अलिक साइमनले फोन गरेर मलाई मेरो साथी आइलुङको स्कुल होइन अहिलेसम्म म भ्लगमा इन्ट्रोड्युस गरि नै हाल्छु उसलाई उसले भनेअनुसार चाहिँ अहिले रिसेन्टली बाटोहरूमा चाहिँ हिउँ परिरहेको छ अरे अनि लाखुरी भन्दैतिर पनि हिउँ परिरहेको छ अरे के खास हाम्रो साथी साइमन चाहिँ यहाँ कोटेश्वर आउँछु भन्दै थियो सो अहिले चाहिँ म कोटेश्वर आइपुगिसकेँ है साइमनलाई मैले कुद्नु पर्ने भनेको यही ठाउँमा हो साइमनलाई आउन अझै लगभग 10 मिनट जति लाग्छ अरे अहिले टाइम भनेको 4 मिनट भइसक्यो यस वेट फर हिम जाने हो त जाने हो जसरी पनि जाने हो फाइनली हाम्रो साथी आइपुग्यो होइन कस्तो रनिङ हान्दै आएको एकपल्ट फेरि कुदाएर आइगयो जस्तै चलाऊ कुन बाटोबाट जान्छ तिमीले चलाऊ नि म बाटो देखाइहाल्छु नि तिमीले लडाउँछौ मेरो घरमा आयो भन्दा नि हेलो गाइज प्लिज सब्सक्राइब के रे तिम्रो च्यानलको नाम आम्मा मेरो साथीलाई थाहा छैन मेरो च्यानलको नाम यार उसको च्यानल नगरोस् साधन राइड विथ साधन नगरोस् सब्सक्राइब गरिदिनु होला एक्चुअली इज साइमन थापा काजी होइन ऊ मेरो कलेजको साथी हो 81 बनेको प्लान होइन हाम्रो 81 बनेको जाने मिनेटमा बनेको 4 मिनेटमा हिँड्दिहाल्छ रेडी टु गो होइन बाटो भन ल as they were a year ago, but all will be okay. I move on each and every day. The past is where it stays. Way back a year ago. ओके यहाँ आएर अहिले जाम भयो के गर्नु यहाँभन्दा माथि नि गइन्छ यहाँभन्दा माथि नि गइन्छ ब्रो ए बमा चिया अरे उम्लेको पानीमा हात हालौँ न उम्लेको पानीमा हात हाल्ने मेरो त लास्टै पठाइदियो यार यो पन्जा कस्तो लिचट पन्जा रहेछ यार मेरो थाहा पनि हेलो जाऊ कति बज्यो अहिले 3 बजेर 46 मिनट भइसक्यो त यार कति चाँडो यार चिया पनि चाहिन हो नि त लास्टै चाँडो भयो अनि यो बाटो पनि पिच भएको झन् गाह्रो हुन्छ यार पिच भएको कसो गाह्रो नहोला पिच भएको त आइस जम्दै आइस जमेपछि अनि चिप्लेको नखोला न हौ जाडो भएको बेलामा त हेलमेटको हिउँ यस्तो चिसो भएको छ कति चिसो छ होला आफै गेस गर न कस्तो होला बल्ल बल्ल अहिले यो चियाले गर्दाखेरि चाहिँ होइन हात न्यानो भयो क्या तिम्रो भएर तिम्रो त हातै तिम्रो चुरोटले होला चुरोटले होइन यो चियाले गर्दाखेरि पनि हातको औँलाहरू अलिकति भयो भने अलिकति बाँचेको जस्तो फिल आयो होला सास आयो मलाई अक्सिजन सहित मास्क त लाउनु पर्दैन नि यहाँनिर कस्तो अनुहारमा मास्क देखिरहेको ऊ सबैको देखिरहेको छु त नि यहाँ त हामी खास मेन जाने भनेको लोकेसन चाहिँ मेन एक्ज्याक्ट चाहिँ कुन यही हो लाकुरी भन्ज्याङ चोक यो हो होइन पिकनिक स्पट माथि त ए पिकनिक स्पट हामी चाहिँ पिकनिक स्पट जान्छौँ अनि त्यहाँ तल साङ्गेको दोकान छ होइन कसको साङ्गेको मतलब साङ्गे भनेको साथीको
फेरि पठाएछ तर दुख्न चाहिँ नदुख्ने रहेछ ओ एक बाइक आयो ओइ मा ओइ छिरो हाल त छिरो म गाह्रो हुन्छ त अहिले फर्किँदाखेरि त छिरो निस्क्यो ओइ गणेश भगवान बोकेर आइरहेछ त उसले त हेर न गणेश भगवान जस्तो छ यार गणेश बनाएर ल्याएछ नि त केटाहरु ट्याक्कै गणेश भगवान जस्तो छ पिकनिक स्पटमा पनि हिउँ जमेको रहेछ नि त होइन फाइनली वेयर आर द पिकनिक स्पट यहाँ हेर्नु त पिकनिक स्पट दिस इज पिकनिक स्पट गाइस है अब यहाँ खासै केही छैन यो प्रमुख भनेको प्रसिद्ध भनेको पिकनिक स्पटको लागि हो अब यहाँ वेदर यस्तो साह्रो देख्दिनँ नत्र काठमाडौँ भ्याली सबै देखिन्थ्यो होइन यो चाहिँ खास भ्यू पोइन्ट हो भनौँ न भ्यू पोइन्ट हो बिहान सनराइज पनि देखिन्छ ए यस्तो भयो भने चाहिँ आज यो अलिकति हिउँ परे अलिकति त के होइन धेरै नै परेछ हिउँ परेर चाहिँ यहाँबाट देखिने काठमाडौँको जुन हुन्छ नि भ्यालीको भ्यू त्यो चाहिँ देखिया छैन के गर्नु जस्तो लागिसक्यो भने जाडोले कुरी त कस्टम जाडो छ यार Don't wanna sleep in, cause I got something to prove. I gotta take what I hate and finally make a move. I think of you and all the shit you don't do. Well, I'ma make hella sure that I don't. Okay, यहाँनिर क्रिकेट खेल्न लागेको छौँ हामी होइन हिज अ बलर आइम अ ब्याट्सम्यान एन्ड बलरको बल भनेको स्नो बल स्लोमै हुन्छ यो बलर भनेको चाहिँ साइमन थापा काजी एन्ड द ब्याट्सम्यान इज मी होइन अनि बल भनेको चाहिँ स्नो बल अनि ब्याट भनेको चाहिँ मेरो खुट्टा यहाँ अगाडि पुग्ने गरी ल आम्बो आवाज सुन्यो आवाज सुन्यो नि अब यहाँ हेर्नुहोस् हाम्रो भ्लगर होइन मेरो मित्रले उहाँ ड्रोन झिक्दै हुनुहुन्छ राइड विथ साजन एन्ड काजे एट सेम मोमेन्ट तल गरेर उडाउनु यहाँ त ल्याउनु यार हावाले लास्टै ल्याङ गऱ्यो यार कस्तो हावा हेर न कपाल हल्लेर थाहा हुन्छ होला नि त कपाल छ र तिम्रो चाकमा चिसो लागेको छ र यो त उडाउनै पाइएन के गर्ने हौ अब तल गरेर उडाउने ओके यहाँनिर एकजना आउँदैछ होइन सेक्री हान्नलाई रामे भाइ खबर गर कुरा आयो फेरि ओइ लभली I have no regrets, yeah, I'll tattle my chest. I'll never forget what it's like to be in debt. Been stabbed in the back bed, I'll show you what happens. Pass me the mic and I'll show you with action. I feel this pain, you already know. मेरो चाहिँ अब यही हो घाँटी मात्र पड्किन्छ टाउको हल्लिन्छ होइन त्यति हो ओके यो चाहिँ अब लाकुरी भन्ज्याङ चोक जाने बाटो फर्किँदैछौँ स्पोर्ट सकिसक्यो फर्किँदैछौँ जाडो पनि लास्टै भइरहेछ होइन अब गएर तातो चिया खानुपर्छ कस्तो अरे तातो चिया खाने स्वासी होइन नि त हजुर अब यहाँ मजा लाग्ने कुरा के हो भन्दाखेरि होइन बाटो होइन अब यहाँनिर स्कुटी अनि त्यस पछाडि बाइक अन्त त्यसपछि के हुन्छ नि सबैजना लडेको हेर्न पाइन्छ नि त फर्किँदा हामी पनि यो फेरि हामी त लड्ने नै हो लड्दै देउसुरे ए लौ न आम्म यो इन्टेन्सनली थियो यार कस्तो इन्टेन्सनली लु अब हामी चाहिँ चिया खान भित्र छिर्यौँ होइन अर्कै ठाउँ हो है 2000 years later. Bye bro.
ल ल ल चिया चाहिँ खाइसक्यो होइन दाईको नाम भनिदिनु त नि त्यसो हाम्रो पनि भ्लग त होइन मेरो नाम गोर्खाली दाई हो दाई ल दाई म सब्सक्राइबर मेरो नै हालिदिनु ल राई विथ साजन भनेर छ है सानो च्यानल हो मेरो चाहिँ ल ल दाजु साइमनले बाइक छिर्न गइरहेछ होइन ओइ बाइक त चिन्छौ नि अर्काको उठाइ पठाउला नि फेरि सो वी आर फर्किङ दाईहरू त्यहाँनिर रेडी भइसक्नु भयो होइन गोर्खाली दाईको च्यानल छ है सेक्सी तरिकाले युट्युबमा होइन हाम्रो पनि छ हाम्रो पनि पञ्चायत कति हो के हो होइन बिस्तारै हुन्छ फर्किँदा चाहिँ अनि हामी अहिले फर्किँदै आँटेको अब कहाँ निस्किने खास हामी भिउटावर जाने हो घुमिन पहिला जान्छौँ बाइक वास गर्छौँ होइन अनि त्यस पछाडि अनि हामी आफ्नो I've got these things that I can't let go. Watch me turn this life into something that you could never own. I feel this pain, you already know. Turn that to gains, let my money show. I've got these things that I can't let go. Watch me turn this life into something that you could never own. So fight and die for the things you know you love. Do what you think is right. It's your life, do what you want. So fight and die. सँगै आउँदै हुनुहुन्छ जस्तो लाग्यो यतैबाट जाने हो हामी गोर्खाली दाइ तपाईँ कता जाने म घरै यता ल दाइ सी यू ओके पर्सि भेट्छु म है त कता जाने भयो तिमी यता म त यहाँ बिरुवाबाट छिर्छु बाटो राम्रो छ अहिले पुलबाट ल दाइ है ल ओके कहाँ आइपुग्यो तिम्रो घर आइपुग्यो होइन त दिस इज माई होम माई रेसिडेन्टल एरिया तिम्रो घर मोबाइलमा कति भयो त मोबाइलमा त निकै भयो ल 19-18 भने चाहिँ कति भन्नु पऱ्यो 7-18 बजिसक्यो अहिले हामी साइमनको रुमसम्म आइपुगेका छौँ साइमनलाई अब बाई भन्ने हो अनि म यहाँबाट भित्दै जाने हो अब गरिबको छोरा त्यस्तो त हो नि भित्दै जान्छ गरिबको छोरा किसानको नाति राम्रोसँग बस्नु हो र हामी ल ब्रो होइन गुड नाइट राम्रोसँग सुत्नु अब नुहाएर सुत है तिमी नुहाएरै सुत्ने हो ब्रो अब नुहाएर सुत तिमी म चाहिँ लाग्यो गयो ल ल ए कुत्ते सो अहिले के भन्छु भन्दा होइन मेरो साथी नै घर पुगिसक्यो म मात्रै पुग्न भएको छ म अवश्य पनि पुगि नै हाल्छु होइन कुनै ठुलो कुरो होइन यो कुरो बाटोसाटो सबै थाहा छँदैछ क्यारे सो आजलाई यति नै हो है बाँकी कुरा चाहिँ अर्को भ्लगमा गरौँ ल सो थ्याङ्क्स फर वाचिङ जाडोले आइ एम पुरै गोइङ है आजको लागि यति नै थ्याङ्क यू